संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्री प्रेम बहादुर आलेले सुदूरपश्चिम प्रदेश में रहकर पर्यटकीय स्थल को प्रचार प्रसार कम भएको बताएका छन्। कैलाली में नेपाल पर्यटन बोर्ड सुदूरपश्चिम कार्यालय को उद्घाटन गर्दै उनले पश्चिम में पर्यटकीय स्थल छाया में पड़े बताएका हुन्। सुदूरपश्चिम प्रदेश का पर्यटकीय स्थल भ्रमण में पुग्ने पर्यटकलाई क्षेत्रीय कार्यालयले सहयोग गर्ने मंत्री आलेको विश्वास छ। कम्तीमा पनि 1 करोड चाहिन्छ भनेर मैले भने, त्यसपछि मैले तुरुन्त सचिवलाई फोन गरेर 1 करोडको व्यवस्था गर्नुस् भनेर मैले भनिसकेको छु। आखिर यो किन त भन्दाखेरि, कम्तीमा चाहिँ पर्यटकहरू विभिन्न ठाउँका आन्तरिक तथा बाह्य पर्यटकहरू विदेशीहरू यहाँ आउँदाखेरि कम्तीमा यो पर्यटन नेपाल पर्यटन बोर्डका को कार्यालयमा आएर यहाँ विभिन्न डेस्टिनेसनहरू पर्यटन जाने सम्भावनाहरूको जम्मै तस्विरहरू यो भित्र छापिनुपर्छ। मन्त्री आलेले क्षेत्रीय कार्यालयका लागि आवश्यक बजेट विनियोजन भइसकेको जानकारी समेत दिए। पर्यटन बोर्ड स्थापनाको 22 वर्षपछि सुदूरपश्चिममा क्षेत्रीय कार्यालय खुलेको हो। कार्यालयले पर्यटकका लागि आवश्यक सूचना र जानकारी दिने बताइएको छ। काठमाडौँ र पोखरा बाहिर जान हामीलाई 22 वर्ष लाग्यो, जुन त्यति लामो समय लाग्नु हुँदैन थियो। पर्यटन बोर्डलाई क्षेत्रीय तहसम्म विस्तार गर्ने योजना अनुसार कैलालीमा कार्यालय खुलेको हो। अन्य प्रदेशमा पनि कार्यालय खोल्ने योजना बोर्डको रहेको छ।